पञ्चायतकालका पञ्च नेताहरूका छोराहरूले समेत गर्न नसकेको यो कुख्याति कामतर्फ नेपालका कम्युनिस्ट पार्टीका नेताहरू किन लागिरहेका छन्? तपाईहरूले धन कमाउनतर्फ लम्पसार भइदिँदा देश विदेशीहरूको क्रीडास्थल बनिरहेको छ। कतै ब्याङ्ककतिर खिचडी पाकिरहेको छैन? दर्शकवृन्द नमस्कार। देशको सबैभन्दा ठुलो राजनीतिक दल भनेर मानिएको नेपाली काङ्ग्रेस विधिवत रूपमा विभाजनको सङ्घारमा पुगिरहेको छ। आज शेरबहादुर देउवा नेपाली काङ्ग्रेसका सभापतिको निवास धुम्बाराही र धुम्बाराहीमै बस्ने गर्दै आउनुभएका अर्का नेपाली काङ्ग्रेसका नेता शेखर कोइराला दुवैजनाको निवासमा छुट्टा छुट्टै मिटिङहरू भइरहेका छन्। नेपाली काङ्ग्रेसका शेखर गगन गुटहरूको भेला भएको छ भने उता सभापति शेरबहादुर देउवाको निवासमा शेरबहादुर देउवा गुटकै भेला भएको छ। बिहानको समयमा यी दुवैका निवासहरू आफ्ना गुटका भेलाहरू भइरहेका छन्। त्यसपछि शेरबहादुर देउवाकै निवासमा केन्द्रीय कमिटीको बैठक बस्ने भनेर तोकिएको। नेपाली काङ्ग्रेस भित्रको देखिएको यो गुटबन्दीले स्पष्ट गरिरहेको छ नेपाली काङ्ग्रेस अब विभाजनको सङ्घारमा पुगिरहेको छ। कारण के हो भित्री कुरो बुझ्न सकिँदैन। तर बाहिर चर्चामा आएको कुरो के छ भनेपछि पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई नक्कली भुटानी शरणार्थी प्रकरणमा कारबाही गरिएपछि उनलाई पार्टीबाट निष्कासन गरिनुपर्छ भन्ने अडान शेखर गगन समूहले लिइरहेको छ भने शेरबहादुर देउवा समूहले उनलाई बचाउने अभियानमा लागिरहेको अवस्था देखिन्छ। यसबाट स्पष्ट हुन्छ नेपाली काङ्ग्रेस कति भ्रष्टाचारको विरुद्धमा सङ्कल्पित छ। भ्रष्टाचारको विरुद्धमा यो पार्टीले काम गर्न सक्छ कि सक्दैन, यो पार्टीले भ्रष्टहरूलाई कारबाही गर्छ कि गर्दैन भन्ने यो सानो दृष्टान्त हो। हुन त नेपाली काङ्ग्रेसले भन्दै आएको छ हामी बिपी कोइरालाको मार्गदर्शनमा छौँ। तर बिपी कोइरालाको मार्गदर्शन के थियो? नेपाली काङ्ग्रेसका अहिलेका कार्यकर्ताहरूलाई सोध्ने हो भने बिपी कोइरालाको मार्गदर्शन बारेमा कसैलाई पनि जानकारी छैन। नेपाली काङ्ग्रेसको मार्गदर्शन के हो, नेपाली काङ्ग्रेसको राजनीतिक आदर्श के हो भनेर अहिलेका नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई सोध्ने हो भने शेरबहादुर देउवाले के गरिरहनु भएको छ त्यो हो, गगन थापाले के भनिरहनु भएको छ त्यो हो, शेखर कोइरालाले के भनिरहनु भएको छ। नेपाली काङ्ग्रेसको आदर्श त्यही हो, नेपाली काङ्ग्रेसको राजनीतिक मान्यता त्यही हो। नेपाली काङ्ग्रेसले राष्ट्रिय स्वाधीनताको पक्षमा बोलेको इतिहास छैन। नेपाली काङ्ग्रेसले नेपाली जनतालाई गन्तव्य समाजवादको बाटोमा लैजाउँ भनेर बोलेको इतिहास छैन। जबकि बिपी कोइरालाले भन्ने गर्नुभएको थियो राष्ट्रियता, प्रजातन्त्र र समाजवाद। यदि बिपी कोइरालाको राजनीतिक आदर्शलाई पछ्याएर नेपाली काङ्ग्रेस अगाडि बढ्न खोज्ने हो भने नेपाली काङ्ग्रेस विभाजन हुनुपर्ने कुनै आवश्यकता छैन, कुनै औचित्य छैन विभाजनको निम्ति छुट्टा छुट्टै बैठकहरू गर्नुमा। जब पञ्चायत व्यवस्था थियो, निर्दलीयता थियो, दलहरूमाथि प्रतिबन्ध थियो, त्यो अवस्थामा गणेशमान सिंहजीको निवासमा बृहत भेला बोलाइएको थियो। नेपाली काङ्ग्रेसको राष्ट्रिय सम्मेलन बोलाइएको थियो। त्यो राष्ट्रिय सम्मेलनमा नेपाली काङ्ग्रेस बाहेकका पनि जमघट भएको थियो। त्यहाँ जमघट हुने मात्र होइन, त्यहीँबाट संयुक्त आन्दोलनको उद्घोष गरिएको थियो। त्यो संयुक्त आन्दोलनमा काङ्ग्रेस र कम्युनिस्टहरू जोडिएर पञ्चायती व्यवस्थाका विरुद्धमा आन्दोलनको उद्घोष गरेका थिए र त्यही आन्दोलनको उद्घोषले देशमा दलीय पद्धतिको सुरुवात गरेको थियो। राजाले दलहरूमाथि लगाएको प्रतिबन्ध फुकुवा गर्न बाध्य भएका थिए। जब दलहरूमाथिको प्रतिबन्ध फुकुवा भयो, दलहरूमाथिको प्रतिबन्ध फुकुवा भइसकेपछि नेपाली काङ्ग्रेस विचलनको बाटोतिर लाग्यो। नेपाली काङ्ग्रेसको विचलनलाई रोक्नतर्फ नेपाली काङ्ग्रेस भित्र अहिलेसम्म प्रयास भएको पाइँदैन। नेपाली काङ्ग्रेसले सबै उद्योग कल कारखानाहरूलाई निजीकरणको नाममा कौडीको मूल्यमा यहाँका मारवाडी समुदायलाई बिक्री गर्यो। त्यसरी बिक्री गर्ने क्रममा नेताहरूले प्रशस्त धनलाभ गरे होलान्, तर देशमा बेरोजगारीको सृजना गरे, देशमा उत्पादन घटाउने काम गरे, देशमा
उपभोग्य वस्तुहरू बाहिरबाट आयात गर्ने काम गराए। त्यसै गरिकन कृषि क्षेत्रमा जाने हो भने पनि किसानहरूलाई निरुत्साहित गर्ने गरिकन उनीहरूले कृषि क्षेत्रका कार्यक्रमहरू लागू गर्नतर्फ लागे। द्वैत स्वामित्वको अन्त्य गर्ने नाममा मोहियानी हक कायम गराउने जो पञ्चायतकालीन किसानहरूको अधिकार थियो, त्यो किसानहरूको अधिकारलाई नेपाली काङ्ग्रेसको सरकार आइसकेपछि, दलहरूमाथिको प्रतिबन्ध फुकुवा भइसकेपछि त्यसमा पनि फुकुवा भयो। जसले जति जग्गा जमिन किसानको नाममा दिनुपर्ने अवस्था छ, मोहियानी हकको कारणले गर्दा उनीहरूले दिए हुन्छ। त्यसपछि यो देशमा जब पञ्चायती व्यवस्था ढल्यो, पञ्चायती व्यवस्था ढलिसकेपछि जोताहाको मोहियानी हक लाग्ने प्रथा हट्यो। जोताहाले जति वर्षसम्म जमिनदारको जग्गा जोतेको भए पनि उसले मोहियानी हक दाबी गर्न नपाउने पद्धति सुरुवात गरियो। यसरी नेपाली काङ्ग्रेसकै कारणले गर्दा जोता किसानहरूको हक मेटाउने काम गरिएको छ। तर नेपाली काङ्ग्रेसभित्रको कुनै पनि नेतृत्व पङ्क्तिले यो किसानको हक मेटाउने काम गर्न हुँदैन भनेर आवाज उठाएको सुनिएन। अझ अगाडि बढेर भन्ने हो भने दलीय पद्धति सुरु भइसकेपछि यो दलीय पद्धतिमा अथवा संसदीय पद्धतिमा हाम फालेका नेपालका कुनै पनि कम्युनिस्ट पार्टीको तर्फबाट जोताहा किसानहरूलाई मोहियानी हक दिलाइनुपर्छ अथवा जोताहा किसानलाई जग्गाको स्वामित्व कायम गरिदिनुपर्छ भन्ने आवाज सुनिँदैन। कम्युनिस्ट पार्टीका नेताहरूले समेत किसानको हकमा कुरा गर्न छोडेका छन्। के पञ्चहरूको मात्रै ठेक्का थियो? त्यो राजा महेन्द्रमा मात्रै भएको त्यो दृष्टिकोण थियो त किसानहरूको हितको निम्ति? बिपी कोइरालाले जुन बेला पञ्चायत विरुद्ध आन्दोलन छेड्नु भएको थियो अथवा राजतन्त्रात्मक निरङ्कुशताका विरुद्ध आन्दोलन छेड्नु भएको थियो, त्यो बेला नेपाली काङ्ग्रेसको नारा थियो जग्गा कसको जोत्नेको, घर कसको पोत्नेको। खोइ त जग्गा कसको जोत्नेको नारा नेपाली काङ्ग्रेसले किन छोड्यो? घर कसको पोत्नेको नारा नेपाली काङ्ग्रेसले किन छोड्यो? यही नारालाई राजा महेन्द्रले अवलम्बन गरेर उनले ख्याति कमाए, जनताको अधिकार स्थापित गरे। तर त्यसतर्फ नेपाली काङ्ग्रेसका नेताहरूको ध्यान पुगेको छैन। अझ खास गरेर सर्वहारा वर्गको हितको निम्ति भनेर राजनीति सुरु गरेका कम्युनिस्ट पार्टीहरू, किसान वर्गको निम्ति आवाज उठाउँदै राजनीतिक स्थायित्वको राजनीतिक प्रारम्भ गरेका कम्युनिस्ट पार्टीहरू पनि किसानहरूको हितको निम्ति बोल्न छोडिसकेका छन्। बरु कम्युनिस्ट नेताहरू तस्करीमा बदनाम भइरहेका छन्, मिटर ब्याज ठगीमा बदनाम भइरहेका छन्, नक्कली भुटानी शरणार्थी प्रकरणमा बदनाम भइरहेका छन्, वाइट बडी विमान खरिद प्रकरणमा बदनाम भइरहेका छन्, ओम्नी प्रकरणमा बदनाम भइरहेका छन्, यति होल्डिङ्स प्रकरणमा बदनाम भइरहेका छन्, सुन तस्करी प्रकरणमा बदनाम भइरहेका छन्। एकपछि अर्को गर्दै नेपालका कम्युनिस्ट पार्टीका नेताहरू, अझ भन्ने हो भने शीर्ष नेताहरू मुखै देखाउन नबन्ने गरिकन मास्क लगाएर हिँड्नुपर्ने अवस्थामा पुगेका छन्। उनीहरूको आफ्नै क्रियाकलापको कारणले गर्दा कुनै पनि नेताका छोराहरू, निकै ख्याति कमाएका कम्युनिस्ट पार्टीका छोराहरू, चाहे नेकपा एमालेका नेताहरूका छोरा भनौँ, चाहे नेकपा माओवादी केन्द्रका नेताहरूका छोरा भनौँ, चाहे नेकपा एकीकृत समाजवादीका नेताका छोरा भनौँ, कुनै पनि कम्युनिस्ट पार्टीका नेताका छोराहरू मुख देखाउन नपाउने अवस्थामा पुगिरहेका छन्। अझ भन्ने हो भने रामबहादुर थापा बादलका छोरा प्रहरीको खोजीमा परेका छन्, टोपबहादुर रायमाझीका छोरा जेलमा परिसकेका छन्। यस्तो लज्जाजनक अवस्थाबीच देशको कम्युनिस्ट आन्दोलन अगाडि बढिरहेको छ। यदि कम्युनिस्ट नेताहरूले आदर्शको राजनीति गरेको भए, चरित्रको राजनीति गरेको भए, निष्ठाको राजनीति गरेको भए उनीहरूका सन्तानहरू, उनीहरूका छोराहरू यसरी कुख्याति कमाउने किसिमको बाटोतर्फ अवश्य पनि लाग्दैनथे। मेहनतको कमाई खानुपर्छ, जनताको हितमा काम गर्नुपर्छ, राष्ट्रिय स्वाधीनताको सवालमा चिन्तनशील हुनुपर्छ भन्ने कुरातर्फ यदि नेताहरूले, खास गरी कम्युनिस्ट नेताहरूले सोच बनाइदिएको भए, परिवारका सदस्यहरूलाई
त्यही रूपमा प्रशिक्षित गरिदिएको भए निश्चित रूपमा परिवारका सदस्यहरू सजिलोसँग धन कमाउने, तस्करी गरेरै भए पनि धन कमाउने, बदनामी कमाएरै भए पनि धन कमाउने बाटोतिर अवश्य पनि लाग्ने थिएनन्। यो पञ्चायतकालका पञ्च नेताहरूका छोराहरूले समेत गर्न नसकेको यो कुख्याति कामतर्फ नेपालका कम्युनिस्ट पार्टीका नेताहरू किन लागिरहेका छन्? कुनै पात्रको नाम लिएर कुनै पात्रको चित्त दुखाउनु यहाँ आवश्यक छैन। सबै नेताहरूले सामूहिक रूपमा मम भनेर आफ्नो क्रियाकलापलाई सम्झना गर्नुहोस्। ककसका छोराहरू यस्ता गलत क्रियाकलापमा बदनाम भइरहेका छन्, समाचारका मुख्य विषय बनिरहेका छन्। ती नेताहरूले आत्मसमीक्षा गर्न जरुरी छ। किन हामी कम्युनिस्ट आन्दोलनबाट विचलित भयौँ? किन हामी कम्युनिस्ट आन्दोलनबाट विमुख भयौँ? किन जनताको स्वाधीनताको निम्ति, जनताको निम्ति आवाज उठाउने राजनीतिक कार्यदिशाबाट हामी विमुख भयौँ? किन राष्ट्रिय स्वाधीनताको सवालमा हामी आत्मसमर्पणवादी बन्यौँ भन्ने कुरातर्फ सबै नेताहरूले स्मरण गर्नुहोस्। तपाईँहरूले धन कमाउनतर्फ लम्पसार भइदिँदा देश विदेशीहरूको क्रीडास्थल बनिरहेको छ। देश विदेशीहरूको क्रीडास्थल बनेकै कारणले गर्दा विदेशीहरूको चलखेल यहाँ बढिरहेको छ। आज 16-17 वर्ष भइसक्यो देशमा गणतन्त्र स्थापना भएको, राज संस्था विस्थापित भएको, तर आज राजा ल्याउनको निम्ति कटिबद्ध भएर राजावादीहरू लागिरहेका छन्। निष्ठावान स्थापित राजनीतिक दलका नेताहरू बदनाम हुँदै जानु, तर स्वतन्त्र व्यक्तिको रूपमा चुनावमा लडेका बालेन शाह, हर्क साम्पाङ जस्ता व्यक्तिहरू चर्चाको शिखरमा जानु, उनीहरू लोकप्रिय बन्दै जानु, नयाँ राजनीतिक दलको रूपमा उदाएका रवि लामिछाने जस्ता सन्देहास्पद व्यक्ति चर्चाको शिखरमा पुग्नु, उनले नै भ्रष्टाचारको विरुद्धमा उद्घोष गर्नु, उनले नै भ्रष्टाचारको विरुद्धमा कटिबद्ध भएर आवाज उठाउन सक्नु। तर कम्युनिस्ट खोल ओढेका राजनीतिक दलका नेताहरू एकपछि अर्को गर्दै भ्रष्टाचारका मुद्दामा मुछिँदै जानु र भ्रष्टाचारका विरुद्ध आरोपित व्यक्तिहरूलाई बचाउनको निम्ति उनीहरूलाई संरक्षण गर्नतर्फ नेताहरू नै कृत सङ्कल्पित लागेको देखिनु योभन्दा लज्जाजनक विषय केही हुन सक्छ? राजनीतिक दलका नेताहरू, खास गरेर कम्युनिस्ट खोल ओढेका राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक सोच्न जरुरी छ। नेपाली जनतामा अहिले पनि कम्युनिस्ट आन्दोलनप्रति आस्था छ। कम्युनिस्ट नेताहरूले केही गर्लान् भन्ने विश्वास छ, तर कम्युनिस्ट आन्दोलनमा लागेका नेताहरू एकपछि अर्को गर्दै हरेक कोणबाट बदनाम हुँदै गइरहेको अवस्थाले जनतामा निराशा बढ्नु र जनताले विकल्प खोज्नु र 17 वर्ष अगाडि राजदरबार त्यागेर, नारायणहिटी त्यागेर बहिर्गमनमा परेका राजा अब म चुप लागेर बस्दैन भनेर टाउको उठाउनु र अहिले चलखेलको वातावरण भइरहेको अवस्थामा ब्याङ्ककको भ्रमणमा निस्किनु र यतातिर राजावादीहरूले हलक्कै टाउको उठाएर आवाज उठाउन खोज्नु, अर्कोतिर नेपाली सेनालाई जुरुक्क जुरुक्क बुरुक्क बुरुक्क उठाउने खालका शब्दावलीहरू व्यक्त भइरहनु, विवादास्पद व्यक्तिहरूले नेपाली सेनाको सङ्ख्या घटाउनुपर्छ भन्ने जस्ता अभिव्यक्तिहरू दिनु र विदेशी चलखेल यहाँ चर्को रूपमा अगाडि बढ्नु र अमेरिकाको उपनिवेशको रूपमा नेपाललाई रूपान्तरित गरिसकेको अवस्थामा अहिले अमेरिकाको मुख्य योजनाको रूपमा आएको एमसिसी परियोजना लागू गराउने प्रतिबद्धतातर्फ देश उन्मुख हुनु, यी सबै गतिविधिहरूले सङ्केत के गरिरहेको छ? कतै ब्याङ्ककतिर खिचडी पाकिरहेको छैन? ब्याङ्ककमा पक्कै पनि केही खिचडी पाकिरहेको छ कि? राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक जनताको हितमा र राष्ट्रिय स्वाधीनताको पक्षमा सोचेर काम नगर्ने हो भने जनताले सधैँभरि विकृत बाटोमा लागेका, तस्करी धन्दामा लागेका, लुट खसोटमा लागेका, भ्रष्टाचारको बाटोमा लागेका भ्रष्टाचारीहरूलाई संरक्षण गर्नु नै राजनीतिक धर्म ठान्दै आएका नेताहरूको मुख ताकेर बसिरहने छैनन्। सबै नेताहरूलाई चेतना भया। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार।